व्हाट्सअप गाइज सबैलाई नमस्ते। सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। आज चाहिँ मैले बिहानको मर्निङ टाइममा चाहिँ यो नेचर एन्ड साइक्लिङ भनेर एउटा सानो भ्लग सानो पार्ट चाहिँ बनाएको छु। लेट्स हेरौँ सबैले इन्जोय गर्नुहुन्छ होला। अफ रोड बाटोहरू छ, साइक्लिङ एकदम जङ्गल छ, एकदम मजा आउनेवाला छ। एकदम फ्रेस एयरमा है, एकदम चिसो पनि छ, मजा आउनेवाला छ। किप इट अप गाइस। मजा आउँदो रहेछ चिसोमा 4-5 वर्षपछि चलाएको है। अफ रोड मजा आउँदो रहेछ दाइ। अनि तँलाई आएन? एकदम हामीले चाहिँ पालोहरूले चलाइरहेको छ है। फेरि एकदम मजा आएको छ। साथीहरूले भाइले चलाइरहेको छ, बहुत मजा आइरहेको छ। आज बहुत मजा आइरहेको। ल ओके। स्पिड आउनु स्पिड ठिक छ, राम्रो छ। बवाल नेचर छ है। राजन भाइ साइक्लिङमा आइरहेछ मजाले। मजा आयो भाइ। यस्तो पनि आउँछ है साथीहरू कहिले। डराकिन क्या आज हाम्रो मर्निङ टाइम भएको छ। ल तपाईँ त बाइकमा चलाएर रमाइलो गर्छ है, तर हामी चाहिँ अब सिम्पल पनि हाइकिङ जस्तो सोचेर एकदम साइकलमा तर मर्निङ टाइममा सर फ्रेस हुनको लागि सर हिँडाएको छ। र बेला बेला यस्तो पनि भइरहेको छ। फेरि बनाउने हामी एकदम बिहान यो प्राकृतिक नेचर एकदम रमाएको छौँ है दुईजना है दाजुभाइ मिलेर। एकदम हाम्रो सोच चाहिँ एकदम सिम्पल लिभिङ हाइकिङ नै ल है गाइजहरू। ल सबै त बाइकमा हुन्छ नि त सर, र तर हामी चाहिँ यहाँ साइकलमा सर र अब प्राकृतिकसँग आउँदै हिँडेको छौँ। आइयो तपाईँहरूलाई पनि एकदम रमाइलो लाग्छ होला, मजा आउँछ होला। तपाईँ पनि अब मर्निङ टाइम यसरी नै साइक्लिङ गरेर फ्रेस गरेर आफ्नो माइन्डलाई गर्नु होला है। यो हाम्रो अफरोड भएकोले म चाहिँ अलिकति मन ढुकढुक भएको छ है। एकदम के भन्दा पनि एकदम के मनै अफरोड भएकोले है
र बाटो चाहिँ एकदम अफरोड छ, त्यसैले गर्दा नि मन पनि भइरहेको छ एकदम अहिले हाम्रो गन्तव्य चाहिँ खासै नै कता अब त गाइस आजदेखि रमाइलो साइकल फ्रेस हुँदै चाहिँ मैले पनि यो साइकलमा चाहिँ मर्निङ वाक फर्स्ट टाइम मेरो एक्सपिरियन्स है गाइजहरू तपाईँ पनि अब आफ्नो स्वास्थ्यको लागि र आफ्नो माइन्ड फ्रेसको लागि पनि यसरी नै साइक्लिङ गर्न सक्नुहुन्छ। कस्तो आइरहेको छ दाइ, मजा आइरहेको छ एकदम भयो यार। लास्ट यो 5 वर्षपछिको साइक्लिङ हो यार। हो 5 वर्षपछि नट जोक यार। यो बाटो अब त नगाउँ होला यार। अहिले त डाउन ज्याकेट म लाउरे धेरै पैसा कमाउनु छैन मलाई, बस आफ्नो आमा बाउलाई खुसी रहन चाहन्छु। गुड गुड गुड, किप इट अफ, किप इट अफ।